धरहरा टेलिभिजन। निर्मला पन्त प्रकरण पहिलो होइन, भोलि पनि रहन्छ। गृहमन्त्री बादल, राजनीतिकरण गर्नु दुःखद। गृहमन्त्री रामबहादुर थापा बादलले निर्मला पन्त प्रकरणको राजनीतिकरण भएको भन्दै असन्तुष्टि जनाएका छन्। गृह जोडिएको छ, अपराधीहरूलाई बचाउन खोज्यो भन्नु दुःखद भएको उनले बताएका छन्। मङ्गलबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा गृहमन्त्री थापाले निर्मला पन्तको बलात्कारपछि हत्याको घटना जघन्य अपराध भएको बताएका छन्। तर यस्ता घटनालाई पूर्ण रूपमा रोक्न नसक्ने भन्दै उनले यस किसिमका अपराध नयाँ र पहिलो होइन, निर्मला प्रकरणहरू यसभन्दा अगाडि पनि थिए, आज पनि छ र भोलि पनि केही समयसम्म रहन्छ। यस किसिमको अपराधलाई पूर्ण रूपमा निषेध गर्न हामी सक्दैनौँ, उनले निर्मला प्रकरणको राजनीतिकरण भएको बताएका छन्। यो घटनामा गृह नै जोडिएको छ, अपराधीलाई बचाउन खोजिएको छ भनेर राजनीतिकरण गर्नु दुःखद हो, उनले प्रतिप्रश्न गरेका छन्। के साँच्चै गृहले छुटाउन खोजेकै हो त? उनले यस्ता घटनामा 95% र समग्र अपराधमा संलग्नलाई पक्राउ गरी कारवाही गर्न नेपाल प्रहरी 97% सफल भएको तथ्याङ्क प्रस्तुत गरे। केही घटनामा सफलता हात पार्न नसकिएको र विगतका सरकारका पालामा भएका घटनामा पनि यस्तो हुने गरेको भन्दै गृहमन्त्री थापाले यस्तो अरू देशमा पनि हुन्छ, अमेरिकामा पनि हुन्छ। यद्यपि निर्मला प्रकरण र यस्ता आपराधिक घटनामा संलग्नहरूलाई कानुनी कठघरामा ल्याउन सरकार प्रतिबद्ध रहेको गृहमन्त्री थापाले बताएका छन्।